you a denim ho. A denim made a favorite one the outer parts. Elemily, you sang it's what to calco, shallow ports or a malaman operator. A tall calco port massard in Sumanigui portman. In a case could Zora Lamazan pond in a shallow portman, and he in tall Zora and his cake says to Pietma. त्यो भएर मैले ठुलै रिक्स लिएर तलाउने सार्दै छु आज राम्रो पानी तल पानीको निकास राम्रो हुन्छ भनेको यसको एउटा मात्रै छ हो अनि यसलाई फेरि यो यसलाई पटक्कै धेरै पानी चाहिँदैन मसँग माटो अघि रेडी छ माटो भर्छु यसको नाम चाहिँ अडेनियम अराबिकम हो यो चाहिँ यतातिर एकदम महँगोमा बिक्री हुन्छ मैले महँगोमै किनेको मैले यसलाई केही चलाउँदिनँ यसको जरा किनभने यो यसको बारेमा मलाई त्यति धेरै ज्ञान छैन मैले पहिला यसको केही गरेको छैन दुई चारचोटि ल्याएर रोप्ने काम गरेँ अनि मरि गयो यसलाई म मार्नु चाहन्दिनँ यो साह्रै राम्रो छ यो एकदम टल छ मलाई यो चाहिँ यस्तो यस्तो भएको मनपर्छ माथि यस्तो पनि यस्तो छ राम्रो खालको पातहरू एकदम राम्रो गरी आइरहेछ तर यो चाहिँ असाध्यै सुक्खा भएछ यसले कतिसम्म सुक्खा बनाउन सकिन्छ भन्ने थाहा छैन मलाई तर यसलाई धेरै पानी चाहिँदैन भन्ने चाहिँ थाहा छ यो चाहिँ धेरै सुक्खा भयो थोरै माटो भएर पनि धेरै सुक्खा हुन्छ अहिले गर्मी आउँछ यति त छ माटो कति इन्च दुई इन्च छ माटो यहाँ त कमसेकम यति यति लामो छ अनि यो धेरै लामो माटो बस्छ अनि चाँडै ड्राई पनि हुँदैन भनेर यो चेन्ज गर्न खोजेको अनि माटो कम भएछ माटोमा मैले केही पनि लगाएको छैन खालि अलिक बढी मात्रामा यो पर्लाइट लगाएको छु त्यति हो र त्यो नर्मल मल्टिपर्पज सबैले काम लाग्ने खालको माटो के गरौँ अझै माटो कम भयो धेरै भयो यति माटो राखेछु यो सट्टा छिरोस् यो जम्मै अनि त्यसमाथि मेरो अर्को माटोले सल हल्का पुर्नु पाउँ भन्ने विचार छ मेरो मैले केही चलाइनँ जरा पनि चलाइनँ के भन्छ यसको माटोलाई पनि लुज बनाइनँ अलरेडी लुजै छ त्यो माटो माटो पनि कस्तो भुस भुस यस्तो त्यो खस्रो खालको त्यो नरिवलको उसमा रोपेको रहेछ मैले चाहिँ आफ्नो नर्मल माटो अनि पर्लाइट लगाएँ त्यसरी रोप्ने विचार आएँ मसँग अरू माटो स्पेसल माटो छैन म कहिले पनि त्यो खोजी खोजी स्पेसल माटो पनि युज गर्दिनँ मेरो यस्तैले नै भइहाल्छ हल्का थिचिदिने यसरी
पर मेरो एकदम राम्रो ब्ल्याक कलरको मरिदियो, नजानेर मरेको थिएन, मैले पानी पिट्टिकै दिइनँ त्यही भएर मरेको। 6 महिना पानी दिइनँ अनि मरेँ नि। यसलाई चाहिँ मैले कुनै आलादामा बचाउने र फुलाउने विचार छ, इच्छा छ, हेरौँ फुल्छ होला। म चाहिँ अलिक धेरै माटो लिन्छु जस्तो लाग्छ अरूलाई भन्दा, अरूले भन्दा मैले माटो चाहिँ पुरा दिन्छु होला जस्तो लाग्छ। यो ट्रे चाहिँ मैले मसिनो फुलहरूलाई पानी खुवाउनुको लागि युज गर्छु। ट्रेमा राख्यो मसिनो गमलाहरू अनि ट्रेमा पानी लगाइदियो, आफै खान्छ त्यस गरेपछि। यो एकदमै सुक्खा भएकोले गर्दाखेरि यसो गर्दा हल्लियो कि यो जराले ठ्याप्पै पक्रिनै सकेको छैन, बढी सुक्खा भएर जरा नै सुक्नु आँटेछ। अब यसलाई म पानी दिन्छु यही ट्रेमा राखेर भरि, अनि यो पुरा सुक्ने गरी पानी दिन्छु, पुरा भिज्ने गरी। त्यस पछाडि अर्को पानी चाहिँ फेरि यो पुरै सुकिसकेपछि अर्कोपल्ट पानी लगाउने। पानी चाहिँ यसलाई चाहिँ घरिघरि आजै आजै भोलि एक एक हप्ता दुई दुई हप्तामा होइन कि पुरै एकपल्टमा पुरै भिज्ने गरी, अनि त्यस पछाडि त्यो पुरै भिजेको सुकेपछि फेरि अर्कोपल्ट दिने। यसो गरेँ भने यसलाई मैले बचाउन सक्छु होला जस्तो लाग्छ। नजिक ल्याएर हेर्नुहोस्, राम्रै छ। पानी दिन्छु, मैले नडडै पानी दिन्छु किनभने योसँग पानी एकदमै एक थोपै पनि थिएन रहेछ। धन्न मैले हेरिसकेँ, अहिले त गर्मी मौसम पनि छ, पानी अलिअलि बढी भयो भने पनि थाम्छ। जाडो महिनामा चाहिँ जाडो महिनाको 3 महिना विन्टरको 3 मन्थ चाहिँ यस्तो चिजहरूलाई पटक्कै पानी चाहिँदैन, क्याक्टसलाई पनि चाहिँदैन।
यही ट्रेमा राख्न खोजिरहेको छु मैले रातभरि, यो मुनिको पानी पनि यसले खाओस् भनेर ट्रेमा भयो। यसको मेन समस्या भने चाहिँ फङ्गस आउँछ कि, फङ्गस चाहिँ चेक गरिरहनु पर्छ। चेक गरेर फङ्गसको औषधि लाउने अथवा सफा गरिदिने। म त कतिपल्ट त नुहाई पनि दिन्छु, यस्तो फङ्गस बढी आयो भने केलाइदिने गर्नुपर्छ। यसको समस्या त्यो फङ्गस हो, यसमा चाहिँ मैले चेक गरेको छैन रहेछ। नयाँ मस मैले ल्याएपछि नयाँ लिफहरू पलाउँदैछ एउटा दुइटा। मैले ल्याएको यो मेरो विचारमा भयो होला एक महिना जस्तो। धेरै महँगो छ यो के, यति चेन्ज गरेँ। यसले म अलिक यसो गरेर राख्नु पऱ्यो, यो बाटा माथि होइन कि, बाटा चाहिँ वाचो भएर राखेको अघि मैले भेट्यो खिच्दाखेरि लड्ने सम्भावना हुँदैन नि, यो लड्नु हुँदैन। निकै ठुलो छ यो, धुलो बसेछ अनि धुलो सफा गरिदिएको मात्रै हो, अरू केही होइन। यो चाहिँ पातहरूमा धुलो बसेछ, यसो गरिदियो भने रातभरि मैले यो त्यही ट्रेमा लागि छोडेको थिएँ। अहिले बिहान सफा, हिजो लिप्स सफा गरिदिएको, मैले त्यहाँ धुलो धुलो बसेको थियो, सबै सफा भयो, एकदम राम्रो देखियो, अन्धकै देखियो। अब यतापट्टिको मैले देखाउँछु सबभन्दा, यो के आएको थाहा छैन, यसको घाउ हो कि हो, यस्तै हो। कसरी यसलाई जोगाएर फुलाउने, फुल्ने बनाउने भन्ने छ। अब अहिले त फुल्दैन होला, समरमा त फुल्ने सुरसार छैन, हेरौँ कहिले फुल्छ।
कस्तो कलर हो भन्ने पनि थाहा छैन। मेरो अनि नियम यस्तो भयो, रिपोर्ट गरेको, पानी दिएको, अनि पातहरू सफा गरिदिएको। अब के बिचमा एउटा एउटा पात, नयाँ पातहरू आउँदैछ। आजलाई यति नै धन्यवाद for watching my videos. Thank you. Thank you. Bye now.